Dear student, good evening everybody. And today we are again here to discuss about some important topics for your English subject, for your English examination preparation. And today we are going to talk about one of the very important, one of the highly useful topic from English grammar. Do you know what are we going to talk about? Yes, we are going to talk about voice. We are going to talk about what? Our topic is today voice. अब म भन्छु यसलाई हामी भोइसेज भनौँ. हामी यसलाई भनौँ भोइसेज. ओके, भोइस त तिमी बचपनदेखि भन्दै आइरहेको छौ. अबदेखि हामी भनौँ भोइसेज, किनकि यो दुई किसिमको हुन्छ. यो दुईटा छन्. एउटा भएको भए हामी भोइस भन्थ्यौँ. ल ओके ओके, यो भोइसेजहरूलाई तिमीहरू के बुझ्छौ? इफ somebody asks you, hey man, what do you mean by the term voice? If somebody tells what voices mean, what you will reply? What should you reply with there? Don't know? No problem. म तपाईहरूलाई भोइस भनेको के हो यो कुरालाई म केही नेपालीका उदाहरणबाट बताउन चाहिरहेको छु. यो भोइसलाई नेपाली भाषामा, हाम्रो नेपाली व्याकरणमा के भनेको छ? वाच्य. अब त हामी भोइसेज पढिरहेछौँ, भोइसेज भनिरहेछौँ, अर्थात् अब यो भयो वाच्यहरू. हामी अब यसलाई के भनिरहेछौँ? वाच्यहरू. बाबु, वाच्य भनेको के हो? वास्तवमा भोइस भनेको के हो? बुझौँ. म यहाँ एउटा इक्जाम्पल दिइरहेछु, एउटा डेमो बुझ, डेमो दिइरहेछु. जस्तै तिमीहरू म्याथमेटिक्समा पढेको होला. यो एउटा इक्जाम्पल हेर त. जस्तै दिएछ 28 डिभाइडेड बाई मान 6. यसलाई तिमी डिभाइड गर्छौ त 6 4 जा 24, यहाँ रिमाइन्डर 4 आयो हैन. यसलाई नेपालीमा हामीहरू के भनेका छौँ हेर त? यसको नाम हो भागफल. हामी जे भाग गर्दा रिजल्ट आयो त्यो हो यो भागफल. यो हो शेष, अर्थात् भाग गरेपछि जुन बचेको हिस्सा लगाइसकेपछि बचेको पार्ट, शेष रहेको, यो हो भाजक. भाजक, बोलक जसले बोल्छ, लेखक जसले लेख्छ, त्यस्तै भाजक जसले भाग गर्छ. यसले भाग गरेको छ, यो हो भाजक. र यहाँ यसलाई के भनिन्छ थाहा छ तिमीलाई? यो 28 यो के भयो यहाँ? यसलाई हामी भन्छौँ भाज्य. भाज्य. यहाँ तिमी हेर, यहाँ कसको काम के भएको छ? कसले के काम गरेको छ? यहाँ भाजकले भाग गर्ने काम गरेको छ. र भाग कसलाई गरेको छ त? भाज्यलाई. अर्थात् जसलाई भाग गर्न सकिन्छ अथवा जसलाई भाग गरिन्छ त्यसलाई भाज्य भनिन्छ. अर्को एउटा इक्जाम्पल हेर. जस्तै साइन्समा तिमी पढेको होला घोल. घोल भने चिज त पढेको होला, मिक्सर. घोल पढेको छ, लिक्विड. यहाँ घोल बराबर के हुन्छ? घोलक. घोलक प्लस घोलेय अथवा घुलित. घुलित पनि भन्छौँ त्यसलाई, घुलित. यहाँ हेर, यहाँ जसलाई भाग गरिन्छ त्यसलाई भाज्य भनिरहेछ. जसलाई घोलिरहेका छौँ, जो घुली हालिरहेछ पानीमा,
त्यसलाई घोलेय भनिरहेका छौँ। हेर त, घोल शरबत बनेको छ त शरबतमा पानी हो घोलक, पानी के हो घोलक हो, पानीले घोलेको छ कसलाई त चिनीलाई, त चिनीलाई जब पानीले घोल्यो त घोल बन्यो, यानी कि घोलेको भयो चिनी। त जसलाई घोलिरहेको छ त्यसको नाम घोल्य, जसलाई भाग गरिरहेको छ उसको नाम भाज्य। त त्यस्तै बाबु जसलाई बोलिन्छ वाचन गर्न सकिन्छ त्यो हो वाच्य। बुझ्यो वाच्य भनेको? वाट एभर वी स्पीक दैट इज भोइस, वाट एभर वी स्पीक दैट इज भोइस। अर्थात हामी जे चीजलाई बोल्छौँ त्यही हो हाम्रो वाच्य। अब हामी यहाँ के बुझ्यौँ? मीन्स वाट एभर वी स्पीक दैट इज भोइस, एनीथिङ वी स्पीक दैट इज भोइस? नो। वाट एभर वी स्पीक दैट इज भोइस? नो, इट कान्ट बी करेक्ट। अब यसको लागि म एउटा अर्को डेमो बताइरहेको छु बाबु, एउटा अर्को इक्जाम्पल बताइरहेको छु। जस्तै तिमी साइन्स पढेको छ, साइन्समा तिमीलाई के पढ सिकाइएको छ कि कार्य भनेको के हो? त कार्यको परिभाषा तिमीलाई सिकाएको होला कि कुनै पनि वस्तुमा केही बल लगाई केही दूरी पार गराउनु। कुनै वस्तुमा हामी जति बल एप्लाई गरे पनि यदि डिस्टेन्स चेन्ज भएको छैन, वस्तु त्यहाँबाट डिस्प्लेसमेन्ट भएको छैन त वर्क नट डन, त्यहाँ कार्य भएको बुझिँदैन। ठिक त्यस्तै इङ्ग्लिसमा पनि हामी बोल्न त बोल्छौँ तर जति कराए पनि यदि हामीले बोलेको कुराको केही मतलब समझमा आएन त त्यो भोइस भएन। जस्तै हामी केही बोल्यो, यहाँ त तिमी आवाज सुन्यौ, त हामी कुनै आवाज सुन्छौँ, हामी केही बोल्छौँ तर त्यसबाट कुनै पनि मिनिङ सामने आएन, त्यसको केही अर्थ बुझ्न सकिएन त त्यो भोइस होइन। बट वाट एभर वी स्पीक, वाट एभर वी स्पीक एन्ड इट हैज समथिङ टु अन्डरस्ट्यान्ड दैट इज भोइस। हामी जुनसुकै चिज बोलिरहेछौँ र त्यो बोल्दाखेरि त्यसको केही अर्थ समझमा आइरहेको छ, त्यसको केही अर्थ निक्लिरहेछ, त्यसको केही मिनिङ आइरहेको छ, त्यो मात्र भोइस हो। कुरा बुझ्यौ? अब यो भोइस कति किसिमको हुन्छ? हामी यो कुरा त बुझ्यौँ कि हामी कुनै पनि चिज बोल्छौँ र त्यसको केही अर्थ निकल्छ, त्यो भोइस हो। अब यो भोइस हुन्छ कति किसिमको? यो भोइस दुई किसिमको हुन्छ। भोइस कति किसिमको हुन्छ? दुई किसिम। बुझिरहेछौ? वाट एभर वी स्पीक दैट इज भोइस एन्ड भोइसेज आर अफ टू टाइप्स। भोइस कति किसिमका छन्? दुई किसिमको। अब हेर बाबु, यहाँ फेरि अर्को प्रब्लम तिम्रो अगाडि म खडा गरिरहेको छु, तिमीसँग म अरू केही कुरा भनिरहेको छु। मान यो भोइसहरू दुईटा छन्, दुईटा भोइसहरू छन्। के छन्? एउटालाई भनिन्छ एक्टिभ भोइस। के भनिन्छ? एक्टिभ भोइस। सर्टकटमा हामी एभी भन्छौँ अबदेखि बुझिहाल्ने। र यसलाई भनिन्छ प्यासिभ भोइस, अर्थात् पीभी भन्छौँ हामी अब सर्टकटमा। यो एक्टिभ भोइस र प्यासिभ भोइस। अब एक्टिभ भोइस र प्यासिभ भोइस दुवैको काम हो केही कुरा बताउनु, दुवैको काम हो केही कुरा बोल्नु, दुवैको काम हो केही इन्फर्मेसन दिनु। त सबभन्दा एउटा यो कुरा बुझिहाल बाबु कि जब एक्टिभले पनि त्यही काम गर्छ आ प्यासिभले पनि त्यही काम गर्छ हो। जुन काम एक्टिभले गर्छ नि त्यही काम प्यासिभले पनि गर्छ। त जब एक्टिभको काम प्यासिभले र प्यासिभको काम एक्टिभले नै भइहाल्छ र हामी दुनियाँका जति यो चिजहरू लेखिरहेछौँ यसमा म्याक्सिमम सबै हामी बचपनदेखि एक्टिभ सेन्टेन्सेसहरू, एक्टिभ भर्बहरू युज गर्दै आइरहेका छौँ। र जब हाम्रो काम एक्टिभले भइहाल्छ त बाबु यो प्यासिभमा टाउको दुखाउनुको के जरुरी? सो आई वान्ट टु आस्क यु अ क्वेसन, आई myself want to ask you a question. Think for a while. Do you know what the importance
व्हाट इम्पोर्टेंस डज पैसिव वॉइस है? पैसिव वॉइस को महत्व के छ विचार गर। म तिमीले सोधेँ कि जब एक्टिभ र पैसिभ दुवैले हामी बोल्ने कुरा नै जनाउँछ, दुवैको काम एउटै हो। एक्टिभले पनि त्यही कुराले बताउँछ राम भात खान्छ, पैसिभले भन्छ रामद्वारा भात खाइन्छ। म भने एक्टिभले भन्छ आई टिच स्टुडेन्ट्स, पैसिभले भन्छ स्टुडेन्ट्स आर टॉट बाई मी। तो दुवैको मतलब त त्यही भयो, म विद्यार्थीलाई पढाउँछु अथवा विद्यार्थीहरू मद्वारा पढाइन्छन्, काम त एउटै हो। तो जब एक्टिभले नै भनिदिरहेछ सीधे सीधी कि म पढाउँछु, मेरो काम पढाउने हो, त के जरुरी छ भन्न मद्वारा पढाइन्छ? एउटैले त काम भइहाल्छ। त फेरि पैसिभको आवश्यकता किन आयो थाहा छ तिमीहरूलाई? छैन बाबु, यो म धेरै ठाउँमा सुनेको छु। मैक्सिमम धेरै विद्यार्थीहरू ठुल्ठुला मान्छे पढे लेखेका जसले हामी ठुला बडा मान्छौँ उहाँहरूको पनि कुरा म सुनेको छु। वास्तवमा पैसिभको के काम छ बाबु? पैसिभको बहुत काम छ। थाहा छ पैसिभको के काम छ? एकछिन तिमी आफै विचार गर त पैसिभको के काम छ? पैसिभको के काम छ तिमी बताउन सकेन? विचार आएन सामने? म बताइरहेछु। पैसिभको धेरै इम्पोर्टेन्स छ हाम्रो लाइफमा, हाम्रो डेली युजमा। पैसिभको धेरै महत्त्व छ। पैसिभले हाम्रो बोल्ने स्टाइललाई, हाम्रो लेख्ने स्टाइललाई स्मुथ बनाउँछ, एट्र्याक्टिभ बनाउँछ, इजी बनाउँछ। कसरी? कसरी भने यसको यो महत्त्व छ कि धेरै यस्तो ठाउँमा, धेरै यस्तो कन्डिसनमा के हुन्छ कि काम भयो, कुनै काम भयो, अब हामीलाई त्यहाँ मात्र कामले मतलब छ। यो काम कसले गर्यो त्यो जरुरी छैन जान्न, त्यो जरुरी छैन, त्यो नोन छ। पिपुल सबैलाई थाहा छ, पब्लिकलाई थाहा छ कि यो काम कसले गरेको छ। त्यहाँ जरुरी छैन बताउन कि यो काम कसले गर्यो। त त्यस्तो अवस्थामा सेन्टेन्स लेख्नको लागि पैसिभ नै चाहिन्छ। एक्टिभमा हामी त्यस्तो युज गर्न सक्दैनौँ। जस्तै इक्जाम्पलको लागि मान कि उसले पुलिसले पकड्यो, हामी भन्नु उसले पुलिसले ऊ के भयो? अरेस्ट भयो, ऊ अरेस्ट भयो, पुलिसले उसले पकड्यो। हामी सिधै भनिदिनु पर्छ ही इज अरेस्टेड, ही वाज अरेस्टेड। उसले पुलिसले पकड्यो, ही वाज अरेस्टेड, कि पुलिस अरेस्टेड हिम भन्नुपर्छ? उसले अरेस्ट भयो। अरेस्ट भन्ने बित्तिकै त सबैले थाहा भइहाल्छ नि अरेस्ट कसले गर्छ? अरेस्ट पुलिसले गर्छ। त त्यहाँ पुलिस लेख्न जरुरी छ? एउटा यो कन्डिसन भयो। अर्को कन्डिसन छ, मान तिमी स्कुल पढ्न गएछौ, बुवा आमा घरमा हुनुहुन्छ, तिमीसँग तिम्रो दाइ दिदी बहिनी सबै पढ्न गइरहेछौ स्कुलमा। मान टिफिनमा कहीँ लफडा भयो, तिम्रो भाइको रामधुलाई भयो, तिम्रो भाइको खुब पिटाइ भयो। अब झगडा भयो, तिम्रो भाइले कसले पिट्यो थाहा छैन। अब तिम्रो भाइलाई कसले पिट्यो यो कुरा त थाहा छैन, तर काम त भइसक्यो, भाइ त पिटाइ खाइहाल्यो। अब भाइ अब गर्दै घर जान्छ। घर गएपछि म उदास गरेर बसेको छ। मम्मी सोध्नुहुन्छ अरे बाबू तोरा का हो गई रे, क्या हुआ तुमको? बोलिरहेको छैन। तिमी गएर भन्छ मम्मी ही वाज बिटेन, ही वाज बिटेन, पिटाई खाएछ। अब पिटाई खाएछ, कसले पिटेको छ मलाई पनि थाहा छैन, तर पिटाई खाएछ। अब जहाँ थाहै छैन कि काम कसले गरेको छ, त्यो कुरा बताउनु छ त कसरी बताउँछ? भन्छ माई ब्रदर बिट, माई ब्रदर हैज बिटेन। त्यसको त मतलब भयो मेरो भाइ पिट्यो। यहाँ बताउनु छ मेरो भाइ पिटियो, मेरो भाइ पिटाई खायो। यस्ता सेन्टेन्सहरू जसमा सब्जेक्ट मतलब डुअर को जरुरी छैन बताउन। यस्ता सेन्टेन्स, यस्ता कन्डिसन जुन कन्डिसनमा वर्क इज डन बट डुअर इज नट सीन,
who has done the work, it is not found. And then at that condition, we need to express the activity with the help of passive voice. So passive voice is very important for us. अब देखिए, कोही तिमीलाई सोध्यो कि पैसिभ भोइसको आवश्यकता के, तो के भन्छौ कि जुन ठाउँमा डुवरको जरुरी छैन, जुन ठाउँमा डुवर थाहा लागिरहेको छैन, त त्यस्तो अवस्थाको कार्यहरूलाई एक्सप्लेन गर्नको लागि पैसिभ प्रयोग। एउटा अर्को पनि धेरै इम्पोर्टेन्ट काम छ पैसिभको। हे याद आयो, थाहा छ के? जस्तै मान म ट्युसन सेन्टर खोले, मान म इङ्ग्लिस विषयको ट्युसन सेन्टर खोले र त्यहाँ मलाई लेख्नु छ यहाँ इङ्ग्लिस पढाइ हुन्छ। आकि तिमी बोर्डमा लेख्छौ म इङ्ग्लिस पढाउँछु, बोर्डमा लेख्छौ हामी इङ्ग्लिस पढाउँछौ, लेख्दैनौ, तिमी के लेख्छौ यहाँ इङ्ग्लिस पढाइ हुन्छ। त इङ्ग्लिस इज टॉट हेयर। यस्तो कामको लागि, जस्तै यहाँ कपडा बेचिन्छ, त कपडा बेचिन्छ के लेख्छौ क्लथ सेल, क्लथ इज सोल्ड, मीट इज सोल्ड हेयर, हेयर इज कट हेयर, योर बियर्ड इज सेव्ड एंड ट्रिम्ड हेयर। तो यस्ता यस्ता सेन्टेन्सेसहरू बोर्डहरू लेख्नको लागि एट्र्याक्टिभ तरिकाले बिना सब्जेक्ट बिना डुवरको, डुवर बिना नै सेन्टेन्स प्रेजेन्ट गर्न पैसिभ भोइसको आवश्यकता पर्छ। अब हामी गइरहेछौँ पढ्न, जब हाम्रो लाइफमा जति इम्पोर्टेन्ट एक्टिभको छ र त्यतिकै इम्पोर्टेन्ट पैसिभको पनि छ, त्यसले त बनाउन सिक्न पर्यो कि कुनै कुरा एक्टिभमा छ त त्यसले पैसिभ कसरी गर्ने, पैसिभमा छ त एक्टिभ कसरी गर्ने, बनाउन त पर्यो। हे मात्र इक्जामको लागि होइन, इक्जाममा त आउँछ कि त एक्टिभलाई पैसिभ बनाऊ अथवा पैसिभलाई एक्टिभ बनाऊ, बट इन योर होल लाइफ, होल लाइफमा कुनै पनि आर्टिकल लेख्न, कुनै पनि कम्पोजिसन लेख्न, कुनै धेरै ठाउँमा अथवा बोलीचालीमा पैसिभको काम लाग्छ। त त्यसैले अब हामी गइरहेछौँ पढ्न हाउ टु चेन्ज एक्टिभ इन्टु पैसिभ। एक्टिभ र पैसिभ मा के फरक छ र यसले कसरी बनाउने, यो कुरा पढ्न गर्छ। त सबभन्दा पहिला हामीले जान्नु पर्यो एक्टिभ र पैसिभमा फरक के छ, एक्टिभ र पैसिभमा फरक के छ। त हेर बाबु, यो सानैदेखि हामीहरू एउटा बोरिङ स्टेटमेन्ट सुन्दै सुन्दै कान पाकिसकेको छ कि एक्टिभ भोइसमा कर्ता प्रधान हुन्छ, आ पैसिभ भोइसमा कर्म प्रधान हुन्छ। नो बाबु, यो सब केही होइन। प्रधानता के को आधारमा हुन्छ, इम्पोर्टेन्सको आधारमा होइन। तो यो जरुरी छैन, बस यति बुझ्ने कि एक्टिभ भोइसमा हामी डुवरसित सेन्टेन्स लेख्छौँ, पैसिभ भोइसमा बिना डुवरको पनि सेन्टेन्स लेख्छौँ। अर्थात् एक्टिभ भोइस बिना सब्जेक्टको हामी प्रेजेन्ट गर्न सक्दैनौँ। ठिकै छ, कर्ता प्रधान भनेर बुझिरहेछौ, त्यो पनि सेन्स ठिकै छ। पैसिभमा बिना अब्जेक्ट देखाएर हामी पैसिभ सेन्टेन्स बनाउन सक्दैनौँ। जस्तै यु इट छ, यु इट, यु इट, यो सेन्टेन्स कम्प्लिट छ कि छैन? तिमी भन्छौ छैन, तिमी भन्छौ यु इट राइस भनेपछि मात्र कम्प्लिट हुन्छ। तर यहाँ यु इट मतलब तिमी खान्छौ, यो पनि सेन्टेन्स कम्प्लिट छ। यहाँ हामी के देख्यौँ कि बिना अब्जेक्टको, यहाँ अब्जेक्ट नभए पनि यो सेन्टेन्स कम्प्लिट भइहालिरहेछ। तर सब्जेक्ट हटाइदियो अनि मात्र लेखिदियो इट राइस, तो यो सेन्टेन्स कम्प्लिट भयो। अर्थात् एक्टिभ सेन्टेन्स बिना डुवरको कम्प्लिट हुन सक्दैन। तर पैसिभ सेन्टेन्स बिना रिसिभरको, रिसिभर बुझ्छ नि, कर्म अब्जेक्ट, सेन्टेन्समा जे अब्जेक्ट हुन्छ नि, जो एक्सनको रिसिभर हुन्छ, डुवर भनेको परफर्मर, एक्टर जो एक्ट गर्छ, आ रिसिभर भनेको जसमा कामको प्रभाव पर्छ, कर्म, जसले हामी नेपालीमा कर्म भन्छौँ।
तो इंग्लिश में एक्टिव में के हुन्छ कि बिना डुवर को सेंटेंस हामी कंप्लीट गर्न सक्दैनौँ र पैसिव में बिना रिसीभर को अर्थात बिना ऑब्जेक्ट को सेंटेंस कंप्लीट गर्न सक्दैन। जस्तै भन्छ यहाँ यू इट राइस छ त राइस इज इटन, यो सेंटेंस कंप्लीट भयो, राइस इज इटन। अब मान तिमी राइसलाई हटाइदियो त इज इटन, यो कुनै सेंटेंस भयो भएन। त्यसैले हामी पैसिव वॉइस में बिना सब्जेक्ट को सेंटेंस कंप्लीट गर्न सक्दैनौँ र पैसिव वॉइस में बिना ऑब्जेक्ट को सेंटेंस कंप्लीट गर्न सक्दैनौँ। छोडौँ, त्यो बच्चा बुच्चीको कुरा हो, हामी त्यहाँ गइरहेका छैनौँ। अब हामी पढिरहेछौँ कि एक्टिभ वॉइसलाई पैसिव कसरी बनाउने र पैसिव वॉइसलाई एक्टिभ कसरी बनाउने, बुझिरहेछौँ। त यो बनाउनको लागि एउटा सिम्पल फन्डा म बताइरहेछु बाबु। एक्टिभ र पैसिभ वॉइस बनाउनको लागि एउटा रोड बताइरहेछु म, मैप, रोड मैप, एउटा बाटो देखाइरहेछु। त्यो बाटो पकडेर गइहाल, तिम्रो एक्टिभ बनिहाल्छ। पैसिभको बाटो पकडेर गइहाल, पैसिभ बनिहाल्छ। त्यो बाटो के हो हेर, एउटा रोड छ, एउटा रोड छ। यो रोड पकडेर जहिले पनि एक्टिभ हुआ हिँड्छ, एक्टिभ हुआ चल्ने बाटो यो हो। अब पैसिभ हुआ को हिँड्ने बाटो यो, पैसिभ हिँड्छ यो बाटोबाट। अब तिमी भन्छ कि दुनु त एकै जैसन बा, तिमी भन्छौ दुवै त बाटो एकै जस्तो छ। बाबू बाटो त एकै जस्तो न हुन्छ, तर जब बाटोमा घुस छ तब न थाहा हुन्छ कि मुरली चौकबाट घण्टाघरबाट मुरली चौक जान के चीज भेटिरहेछ र घण्टाघरबाट बस पार्क जान के भेटिरहेछ। जब बाटोमा घुस छ तब न थाहा हुन्छ। ठीक त्यस्तै यहाँ पनि जब एक्टिभको बाटोमा घुस छ तब थाहा हुन्छ बाप रे एक्टिभमा के छ, र पैसिभको बाटोमा घुस छ तब थाहा हुन्छ कि पैसिभमा के छ। त्यहाँ हेर, एक्टिभको बाटो बहुत सिम्पल छ। एक्टिभमा हामी के पाउँछौँ, सुरुमै घुस्छौँ बाटोमा त एउटा सब्जेक्ट भेटाउँछ। एक्टिभको बाटोमा एउटा सब्जेक्ट भेटाउँछ जसलाई हामी डुवर भन्छौँ। त्यसपछि एउटा के भेटाउँछ, भर्ब भेटाउँछ। सब्जेक्ट भेटाउँछ, त्यसपछि भर्ब्सहरू भेटाउँछन्। सब्जेक्ट पछि भर्ब, त्यसपछि ऑब्जेक्ट भेटाउँछ। यसलाई सर्टकटमा बुझ्नको लागि तिमी एसभिओ एरेन्जमेन्ट पनि भन्न सक्छौ। एक्टिभको बाटोमा एउटा सब्जेक्ट भेटाउँछ, एउटा भर्ब भेटाउँछ, एउटा ऑब्जेक्ट भेटाउँछ। तर पैसिभको बाटोमा जब घुस्छौ त त्यहाँको नक्सा बेग्लै छ। पैसिभको बाटोमा तिमी घुस्छ त यहाँ डुवर भेटाउँदैन। अगाडिए भनेछु कि पैसिभमा डुवरले मतलब छैन, मात्र रिसिभरले मतलब छ, अर्थात् ऑब्जेक्टले मतलब छ। त जब पैसिभको बाटोमा हामी घुस्छौँ त त्यहाँ सबभन्दा पहिला एउटा ऑब्जेक्ट भेटाउँछ। के भेटाउँछ, एउटा ऑब्जेक्ट भेटाउँछ। त्यसपछि एउटा बी भर्ब भेटाउँछ। एउटा के भेटाउँछ, बी भर्ब भेटाउँछ। त्यसपछि के भेटाउँछ, एउटा भर्ब 3 भेटाउँछ। भर्ब 3 भेट्छ। अनि त्यसपछि अगाडि जब बढ्छौँ हाम्रो काम त यहीँसम्म भइहाल्छ। तर अझ तिमी बाटोलाई इन्ड गर्न चाहिरह, चल कहाँसम्म गइरहेछ त बाटोको अन्तमा जब जान्छौ त्यो भर्ब 3 पछि एउटा बाई भेटाउँछ। बाई भन्ने एउटा प्रिपोजिसन भेटाउँछ। त्यो प्रिपोजिसन पछि एउटा फेरि सब्जेक्ट भेटाउँछ। तर त्यो सब्जेक्टको फर्ममा हुँदैन बाबु, यो सब्जेक्ट केमा हुन्छ त सब्जेक्ट इन ऑब्जेक्टिव केस, ओसीमा भेटाउँछ। यो पैसिभको बाटो अलि लामो छ, तर यसको काम चलाउ बाटो यहीँसम्म छ। भर्ब 3 सम्म काम भयो, तिम्रो आन्सर भर्ब 3 सम्म हो, बस भर्ब 3 सम्म गर्यो, आन्सर कम्प्लिट। बट यो डुवरलाई पनि भ्यालु दिएर प्रेजेन्ट गरिदिन चाहन्छौ भने लास्टमा एउटा बाई प्लस सब्जेक्ट इन ऑब्जेक्टिभ केस। अब तिमीले त यहाँ धेरै चीज बुझेको छौ। तिमीले कुनै पनि सेन्टेन्समा सब्जेक्ट पनि चिन्न सक्छौ, भर्ब पनि चिन्न सक्छौ, ऑब्जेक्ट पनि चिन्न सक्छौ। बाई त प्रिपोजिसन हो, तर यहाँ केही चीजहरू छन् जो तिम्रो लागि अनजान हुन सक्छ। थाहा छ के, त म त्यो बताइरहेछु। र त्यति बुझिहाल्यो भने भोइस धुवा भइहाल्छ बाबु। भोइसमा केही छैन। बस पहिला हामीले बुझ्नु पर्यो यो बी भर्ब के हो। तिम्रो लागि एउटा नयाँ लोचा आयो सामने,
यो बी भर्ब के हो। त्यसपछि सब्जेक्ट इन ओसी के हो। यो दुईटा चीज म बताइदिन्छु र बी भर्ब कसरी आफ्नो एक्सन गरिरहेको छ यति मात्र बताइदिन्छु। काम खत्म। हरेक भोइस पैसिभ बनाउनको जान्छौ भने नो प्रब्लम, आजदेखि धुवा। बुझ्यो कि एक्टिभ भोइसको बाटोमा के भेटिरहेछ र पैसिभको बाटोमा के भेटिरहेछ। अब एउटा सिम्पल केही यसको बेसिक जानकारी राखिहाल। यसको बेसिक जानकारी के हो कि यो एक्टिभ भोइसमा तिमी मात्र भेटिरहेछौ सब्जेक्ट प्लस भर्ब। भर्बको कुनै रूप लेखेको छैन कि भर्ब 1 कि भर्ब 2 कि भर्ब 3 कि भर्ब 5 6 के छ, कुनै पनि चीज भनेको छैन। भर्बको रूप यहाँ क्लियर गरेको डिटरमाइन गरेको छैन। अर्थात् एक्टिभ भोइसमा कुनै पनि टेन्सको कुनै पनि सेन्टेन्स छ र त्यो यदि एक्टिभ छ भने त्यसमा त्यो टेन्स अनुकूलको त्यो टेन्स अनुसारको भर्बको रूप लाग्छ। V1 को ठाउँमा V1 लाग्छ, V5 को ठाउँमा V5 लाग्छ, V2 को ठाउँमा V2 लाग्छ इटिसी। तर पैसिभ भोइसमा जहिले पनि एउटा बी भर्ब आउँछ र बी भर्बको बादमा सधैँ भर्ब 3 आउँछ। पैसिभको पहचान, पैसिभको चिन्हासी नै एउटै हो। पैसिभको के चिन्हासी हो कि जहाँ पनि तिमीले बी भर्ब प्लस भर्ब 3 बी भर्ब पछि भर्ब 3 पायो भने बुझिहाल कि त्यो सेन्टेन्स पैसिभमा छ। पैसिभको पहिचान नै हो कि बी भर्ब पछि भर्ब 3 आएको हुन्छ। हो यो बी भर्ब पनि टेन्स अनुसार अलग अलग रूपमा हुन्छन्। त सबभन्दा पहिले म तिमीहरूले बताउन गइरहेछु कि यो बी भर्ब के हो। बाबु यो दुईटा चीज बुझिहाल्छ नि, एक कि बी भर्ब के हो, कुन रूपमा कहाँ आउँछ, र एउटा चीज बुझिहाल्यो सब्जेक्ट इन ओसी के हो, कुन समयमा के आउँछ त्यसको लागि। भोइसमा केही छैन। त सबभन्दा पहिले हामी बुझौँ यहाँ बी भर्ब के हो। इक्जाम्पल भनिरहेछौ, इक्जाम्पल लेखाइदियो यहाँ। ल म एक दुईवटा इक्जाम्पलै लेखाइदिरहेछु। जस्तै मानव भनेको छ कि आई हैव डन माई वर्क। ल म यो यिनीहरूको साथ साथमै लेख। जस्तै एक्टिभको इक्जाम्पल एक्टिभको ठाउँमा लेखिरहेछु र पैसिभको उता के हुन्छ पैसिभमा लेखिरहेछु। आई हैव डन माई वर्क। ल मान एक्टिभमा छ आई हैव डन माई वर्क। त्यसले जब पैसिभ हामी बनाउँछौँ त सबभन्दा पहिले यसमा के भेटेको छ, सब्जेक्ट भेटेको छ। त्यसपछि भर्ब। यो अझ तिमीलाई ल अझ सिम्पल सेन्टेन्स लेखिदिरहेछु, नो प्रब्लम, अझ सिम्पल सेन्टेन्स। अब हैव हैजको पनि कुरा छ। ल अझ सिम्पल सेन्टेन्समा बताइदिरहेछु। सिम्पलदेखि कम्प्लेक्सतिर जाउँ। मान छ आई इट अ म्याङ्गो, सी कुक्ड फूड, दे वन द मैच। ल मान यो तीनटा सेन्टेन्स बताइदिए। अथवा दुईटा बिना हेल्पिङ भर्बको छ त एउटा हेल्पिङ भर्ब पनि लेखिदिइरहेछु। दे हैव वन द मैच म लेखिदिएँ। मान दे हैव वन द मैच। अब पैसिभ बनाउँछौँ त पहिले एक्टिभ हेर। यहाँ सब्जेक्ट छ, यहाँ पनि सब्जेक्ट छ, भर्ब छ, यहाँ पनि भर्ब छ, अब्जेक्ट छ, म्याङ्गो अब्जेक्ट छ। यहाँ हेर सब्जेक्ट भर्ब अब्जेक्ट, सब्जेक्ट यो दुवै हो, भर्ब यो हो अब्जेक्ट। यानी कि सब्जेक्ट भर्ब अब्जेक्ट पायो कि पाएन एक्टिभको बाटोमा। पैसिभ बनाउँछौँ त बस यो बाटो अनुसार वस्तु राखिदिनु छ। जस्तै अब्जेक्ट, त यसमा हेर त अब्जेक्ट के छ, म्याङ्गो छ, अ म्याङ्गो। त हामी अब्जेक्टको ठाउँमा यसले पैसिभ बनाउँदाखेरि पहिला के लेखिदिन्छौँ, अ म्याङ्गो। त्यसपछि के को पालो छ, बी भर्बको। अब त बी भर्ब तिमी पढेको छैन त कसरी युज गर्छौ, म आफ्नो मनले लेखिदिइरहेछु। त्यसैले भनिरहेछु कि बाबु नहडबडाऊ, नहडबडाऊ। पहिला यो बेसिक चिज जानिहाल्न न यार। म भनिदिन्छु नि धुवा भइहाल्छ, केही छैन भोइसमा धुवा।
ल हेर म अब आफ्नो मनले बी भर्ब युज गरिरहेको छु। किन बी भर्ब आयो, कहाँबाट यो आयो, यो कुरा अहिले नसोध, किनकि मैले पढाएको छैन। यसपछि तिमी आफै बताउन थाल्छौ। यो त बहुत इजी च्याप्टर हो यार, तिमी आफै गर्न सक्छौ। जस्तै हेर आई इट अ म्याङ्गो, त अ म्याङ्गो इज इटन। खास एन्सर त यतिकै भयो, तर हामी यहाँ बाई मी लेखिदिरहेछौँ किनकि बाई प्लस सब्जेक्ट इन ओसी लेख्नु छ। सी कुक्ड फूड, त फूड वाज कुक्ड बाई हर। दे हैव वन द मैच, तो द मैच हैज बीन वन बाई देम। अब हेर बाबू कहाँबाट यो बाई देम आयो, कहाँबाट यो हैज बीन आयो, कहाँबाट के आयो, इज मार कहाँ किन आयो, यो तिमीलाई थाहा नहोला, यो थाहा नहोला। तर अबदेखि थाहा त के भन्नु, तिमी आफै पढाउन सक्छौ, तिमी आफै बनाउन सक्छौ, बताउन सक्छौ। त्यसैले भन्छु डोन्ट मेक हेस्ट, यहाँ स्टेप वाइज जाऊ, तिमी आफै सब चीज गर्न सक्छौ। पहिला बुझ्नु पर्यो यसमा। जस्तै यसको त सबै चीज चिनिसकेछौ, सब्जेक्ट भर्ब अब्जेक्ट त चिन्छौ, तर यहाँ चाहिँ त चिन्न सक्दैनौ किनकि तिमी बी भर्ब तिम्रो लागि नयाँ भेटायो, सब्जेक्ट इन अब्जेक्टिभ केस नयाँ भेटायो। त पहिला यो नयाँ चिजलाई म बताइदिरहेछु कि यो दुवै नयाँ चिज के हो, यसको उपयोगिता र यसको रोल कस्तो छ, त्यो कुरा हामी पढ्न गइरहेका छौँ। त्यसैले यदि यसले लेख्न चाहन्छौ भने लेख, अथवा स्क्रिनसट गरिहाल, म हटिहालेँ अनि ओके। अब यसपछि म यसलाई मेटाइरहेछु र मेटाएर म के गरिरहेछु, बी भर्ब र सब्जेक्ट इन अब्जेक्टिभ केसको बारेमा पढाउन गइरहेको छु। ओके, हामी सब्जेक्ट इन अब्जेक्टिभ केसको बारेमा के को बारेमा पढ्न गइरहेछौँ, बी भर्ब के हो, यिनीहरूको रोल कस्तो छ, र एउटा सब्जेक्ट इन अब्जेक्टिभ केस के हो, र यिनीहरू कस्ता हुन्छन्, कहाँ युज हुन्छन्, कसरी युज हुन्छन्, त्यो बताउन गइरहेछु। त सबभन्दा पहिले बी भर्ब। बाबु यो बी भर्ब्स तिमी बुझ्छौ, बुझ्दैन। जसरी मेन भर्बको एउटा रूप हुन्छ, भर्ब 1 भर्ब 2 भर्ब 4 भर्ब 5 भर्ब 6 रूप हुन्छ, त्यस्तै म कहिलेकाहीँ तिमीहरूलाई भर्ब 6 सम्म भनिरहेछु त तिमीहरूलाई हेजिटेसन होला, हे तेरिका यी कस्तो मास्टर छौ, हामी बचपनदेखि भर्ब 5 सम्म पढेछौँ, यो सञ्जय सर त भर्ब 6 बताउनु भइरहेछ। बाबु तिमीहरूलाई के बताइदिउ, एक दिन म पढाउँछु, फर्म अफ भर्बको बारेमा पनि बताइदिन्छु। भर्ब 6 हुन्छ, भर्ब 5 सम्म हुँदैन। यो भर्ब 1 भर्ब 2 भर्ब 3 हाम्रो भर्बको नाम होइन, यो त हामीलाई बुझ्नको लागि इन्डिया नेपालका ग्रामेरियनहरूले हामीलाई बुझ्नको लागि फर्स्ट फर्म, सेकेन्ड फर्म, थर्ड फर्ममा भर्ब बनाउनु भएको छ, उहाँहरूले बुझाइ गर्नको लागि। नत्र एक्ज्याक्टली यिनीहरूको नाम भर्ब 1 भर्ब 2 होइन, यिनीहरूको नाम हो इन्डिफिनिट, प्रेजेन्ट इन्डिफिनिट, पास्ट इन्डिफिनिट, पार्टिसिपल, पास्ट पार्टिसिपल, यिनीहरूको सबैको इन्फिनिटिभ टु इन्फिनिटिभ यिनीहरूको नाम हो अलग, 6वटा छन्, 6 किसिमको यिनीहरूको 6वटा नाम छ। त कुन कुन के हो पछि पढौँला, त्यो कुराले अहिले छोडौँ। त यहाँ बी भर्ब जुन छ नि, यो एउटै भर्बको रूपहरू छन्। त्यो के को रूप हो, एउटा बीको एउटा रूप हो, र यो 8वटा छ। हेर के छ, बी भर्ब कतिवटा छन्, 8वटा, याद राख्ने। त बी भर्ब हुन् 8वटा। यो तिमीहरूले म यही एकैचोटि म बुझाइदिरहेछु ताकि तिमीहरूलाई फेरि अर्को कुरामा यहाँ बुझ्न झन्झट हुँदैन। म एकैचोटि यो 8वटाको अपरेसनै गरिदिरहेछु। यो अपरेसनबाट तिमीहरूले पुरा यिनीहरूको आन्द्रा भुँडी सबै तिमी चिन्न सक्छौ र यहीँबाट भोइस बनाउन इजी भइहाल्छ। तिमीले आजदेखि बस एउटा यो टेबल बनाइदिरहेछु, यही टेबलबाट तिमी भोइस सबै बनाउन सक्छौ। ठिक छ, त के छ, बी भर्बका 8वटा रूप छन्। के त हेर, इज, एम, आर, इज, एम, आर, यो 3 जना छन्। वाज, वेयर 5वटा भयो। त्यसपछि बीन, बी र बीइङ, बी, बीन र बीइङ, अथवा यसैले अगाडि लेखे पछाडि लेखे कुनै फरक पर्दैन। चाहन्छौ भने म ल यसलाई
लेखिदियो अगाडि होइन यो सजिलो हुन्छ यही क्रममा लेख्दा सजिलो हुन्छ। हेर यो 8वटा छ, यो 8 जना मध्ये बाबु यो 3 जना एक जातका हुन्, यी 3 जना एक भाइ हुन्, एक पट्टीदार हुन्। यो 2 जना अलग 2 भाइ हुन्, यो एक्लै छ, यो पनि एक्लै छ, यो पनि एक्लै छ। हेर एक्लै हुनेलाई कमजोर नठान्ने, कोही एक्लै हुन्छ तर बडा खतरनाक हुन्छ, यसमा पनि त्यस्तै छ। यो 3 भाइले जति काम गर्न सक्दैनन् त्यति काम यसमा एक्लै एक्लै कोही छ जो गर्छ। हामी पढ्न गइरहेछौँ। हेर त बी भर्ब 8वटा छन्, ती बी भर्बहरू 8वटा के हुन् फेरि म यहाँ लेखिदिइरहेछु। हेर बाबु बी भर्ब के हुन्? इज, एम, आर, वाज, वेयर, बी, बीन, बीइङ। कतिवटा भयो? 8वटा। यो 8वटा बी भर्ब हुन्। यो 8वटा बी भर्बको काम कहाँ कहाँ लाग्छ, कसरी लाग्छ, हामी डिटेलमा पढ्न गइरहेका छौँ। हेर इज, एम, आर यो 3 जनाको काम लाग्छ एक ठाउँमा, सिम्पल प्रेजेन्ट टेन्समा। यसको काम कहाँ लाग्छ? सिम्पल प्रेजेन्ट टेन्समा। एउटा अरू ठाउँमा पनि लाग्छ, कुन ठाउँमा म बताइरहेछु। त पहिले इज, एम, आर को काम लाग्छ सिम्पल प्रेजेन्ट टेन्समा, जहाँ पैस एक्टिभ भोइस सिम्पल प्रेजेन्टमा छ त बुझ्ने त्यसको पैसिभ बनाउँदाखेरि हामी इज, एम र आर मध्ये कुनै एउटाको युज गर्नुपर्छ। र त्यो कसरी युज गर्ने त म उसको स्ट्रक्चरै नै लेखिदिइरहेछु। जब पैसिभ बनाउँछ त यसरी लेख्ने, पहिला अब्जेक्ट लेखिदिने, त्यसपछि इज को जरुरी छ कि एम को जरुरी छ कि आर को जरुरी छ, त्यसपछि भर्ब 3 लेखिदिने, बात खतम। मेन यतिकै छ। यो टेबल सानो छ, यसमा हटाउन सक्दिनँ, त्यसैले बाई प्लस सब्जेक्ट इनोसी यहाँ लेखेन। जुन बेला बाई सब्जेक्ट इनोसी सिकाउँछु त्यस बेला उसको पनि सजिलो गरी बस यतिकै बुझ। जब हामी एक्टिभ भोइसलाई पैसिभ बनाउन गइरहेछौँ र हेर्ने कि यदि त्यो सेन्टेन्स, त्यो एक्टिभ भोइस यदि सिम्पल प्रेजेन्ट टेन्समा छ भने त्यहाँ हामीले इज अथवा एम अथवा आर प्रयोग गर्ने। कसरी प्रयोग गर्ने त सब्जेक्टवालाई हटाइदिने, पहिले अब्जेक्ट लेखिदिने, अब्जेक्टवा पछि इज अथवा एम अथवा आर जे सुटेबल लाग्छ त्यो लेखिदिने, त्यसपछि भर्ब 3 गरिदिने। त्यहाँ त भर्ब दिएकै हुन्छ, त्यसको थर्ड रूप लेखिदिने। यो इज, एम, आर को एउटा अरू पनि ठाउँमा काम लाग्छ, मात्र सिम्पल प्रेजेन्टमा होइन। यसको अर्को ठाउँ हो एउटा सिम्पल पास्ट। अर्को कुन ठाउँमा काम लाग्छ? सिम्पल पास्ट टेन्समा पनि इज, एम, ओ माई गड सरी सिम्पल पास्ट टेन्स होइन बाबु, प्रेजेन्ट कन्टिन्युअस, सरी। हामीले एउटा कुन ठाउँमा पढ्यौँ? सिम्पल प्रेजेन्ट टेन्स, र अर्को यसको कहाँ काम लाग्छ? प्रेजेन्ट कन्टिन्युअसमा। इज, एम, आर को 2 ठाउँमा काम लाग्छ पैसिभ बनाउँदा, एउटा सिम्पल प्रेजेन्ट टेन्समा र एउटा प्रेजेन्ट कन्टिन्युअस टेन्समा। प्रेजेन्ट कन्टिन्युअस अर्थात् प्रेजेन्ट प्रोग्रेसिभ टेन्समा, प्रेजेन्ट कन्टिन्युअस टेन्समा इज, एम, आर को प्रयोग कस्तो हुन्छ त यहाँ हेर, यहाँ जस्ट अलिकति फरक छ। जब सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ त भोइस बनाउँदा इज, एम, आर अब्जेक्ट प्लस इज, एम, आर प्लस भर्ब 3 हुन्छ। तर जब त्यही प्रेजेन्ट कन्टिन्युअस भइहाल्छ त त्यस बेला बनाउनको लागि सेम टु सेम हुन्छ त्यस्तै। पहिला अब्जेक्ट हुन्छ, त्यसपछि इज, एम, आर हुन्छ, त्यसपछि पहिले थियो प्रेजेन्ट सिम्पलमा भर्ब 3, यहाँ भर्ब 3 आउँदैन, यहाँ के आइन्छ? एउटा बीइङ आइहाल्छ, बीइङ, त्यसपछि भर्ब 3। अब्जेक्ट प्लस इज, एम, आर प्लस बीइङ प्लस भर्ब 3, काम खतम। इज, एम, आर को प्रयोग 2 ठाउँमा हुन्छ। कुन कुन ठाउँमा? एउटा सिम्पल प्रेजेन्ट टेन्समा र एउटा प्रेजेन्ट कन्टिन्युअस टेन्समा। त्यस्तै वाज, वेयर को प्रयोग कुन ठाउँमा हुन्छ त वाज, वेयर को प्रयोग पनि 2 ठाउँमा हुन्छ। एक जसरी इज, एम, आर को एउटा सिम्पल प्रेजेन्टमा भयो त्यसपछि प्रेजेन्ट कन्टिन्युअसमा भयो, ठिक त्यस्तै वाज र वेयर को प्रयोग पनि यो 2 भाइको प्रयोग हुन्छ। एउटा सिम्पल पास्टमा, केमा हुन्छ? सिम्पल पास्टमा।
इजेएमआर को प्रयोग भयो सिम्पल प्रेजेन्टमा, वाज वेयर को प्रयोग हुन्छ सिम्पल पास्टमा। सिम्पल पास्टमा कसरी हुन्छ त पहिला अब्जेक्ट आउँछ, त्यसपछि वाज अथवा वेयर आउँछ युज अनुसार, त्यसपछि भर्ब 3 आउँछ, भइहाल्यो। जसरी सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस दुई ठाउँमा इजेएमआर आयो, ठीक त्यस्तै वाज वेयर पनि दुई ठाउँमा आउँछ, एउटा सिम्पल पास्ट र एउटा पास्ट कन्टिन्युअस। त पास्ट कन्टिन्युअसमा यसरी आउँछ, एउटा पास्ट कन्टिन्युअस, एउटा सिम्पल पास्टमा एउटा पास्ट कन्टिन्युअसमा। पास्ट कन्टिन्युअसमा आउँछ यसरी, प्यासिभ बनाउँदा यसरी आउँछ, पहिला अब्जेक्ट, त्यसपछि वाज अथवा वेयर, त्यसपछि हेर जैसे सिंपल प्रेजेंट में इजेएमआर के बाद वर्ब 3 आया और प्रेजेंट कंटिन्यूअस में इजेएमआर के बाद बीइंग प्लस वर्ब 3, ठीक वैसा ही सिंपल पास्ट में वाज वेयर प्लस वर्ब 3 और पास्ट कंटिन्यूअस में वाज वेयर प्लस बीइंग प्लस वर्ब 3। बस यति कुरा हो। के हुन्छ? वाज वेयर प्लस बीइंग प्लस वर्ब 3, बस खत्म। वाज वेयर यो इजेएमआर वाज वेयर 8 जना मध्ये 5 जना को काम समाप्त। अब तेस्रो छ बीन। तो बीन को नो प्रॉब्लम बाबू, जितना भी परफेक्ट टेंस हैं हर एक परफेक्ट टेंस में मात्र बीन लाग्छ। परफेक्ट टेंस भन्नु बुझ्छ, 3टा परफेक्ट टेंस छ, प्रेजेंट परफेक्ट, पास्ट परफेक्ट र फ्यूचर परफेक्ट। जुन जुन टेंस को स्ट्रक्चर में परफेक्ट टेंस हुन्छ त्यसको लागि हामी जब भोइस बनाउँछौं त हामी बीन को प्रयोग गर्छौं। जस्तै हेर, एक प्रेजेंट परफेक्ट, अर्को पास्ट परफेक्ट, अर्को फ्यूचर परफेक्ट। यो सबै परफेक्टमा के हुन्छ? हैव हैड हुन्छ कि हुँदैन? सबैमा हैव हैड हुन्छ। त्यसको स्ट्रक्चर यसरी गर्दिने, पहिला अब्जेक्ट, त्यसपछि हैव छ त हैव को जरुरी लाग्छ त हैव, हैज को जरुरी लाग्छ त हैज, हैड को जरुरी लाग्छ त हैड, अथवा विल हैव को जरुरी लाग्छ त विल हैव। जसको जरुरी लाग्छ त्यो लेखिदिने, प्लस बीन, हैव बीन, हैज बीन, हैड बीन, विल हैव बीन, जे भए पनि हैव हैज हैड त आइहाल्यो, विल हैव पनि आइहाल्यो। यसबाट के लेखिदिने? बीन अनि वर्ब 3, बात खत्म। 8 वटा मध्ये 6 वटा को भयो। अब बाँकी रह्यो बी। तो यो बी बहुत मुहजोर छ। यो बी एक्लै हेर कहाँ कहाँ काम लगाउँछ, कहाँ कहाँ टाङ अडाउँछ। एक, जति मोडल भर्बहरू छन् त मोडल भर्बहरूसँग मोडल्स विथ मोडल्स, हामीले एक्टिभ सेन्टेन्समा यदि मोडल भर्ब छन् भने हामी बी को प्रयोग गर्छौं विथ मोडल्स। मोडल भर्ब बुझ्दैन? तरिका कुनै दिन भर्ब च्याप्टर म तिमीले पढाउँछु नि, त्यसमा लेखाउँछु। मोडल भर्ब यतिकै सर्टकटमा बुझ। कैन, कुड, शैल, शुड, विल, वुड, मे, माइट, मस्ट, आउट टू, नीड टू, डेयर टू, यूज टू, हैड टू, सबै के हुन्? मोडल हुन्। ठीक छ? त यसमा अब थरी थरीका छन्, कम्प्लिट, इनकम्प्लिट मोडल, कुन कुन कस्तो, प्योर मोडल कुन हो, इम्प्योर मोडल कुन हो, म बताउँछु जुन बेला पढाउँछु। अहिले त्यतिकै बुझ। मोडल कैन, कुड, शैल, शुड, विल, वुड, मे, माइट, आउट, नीड छ नि, यो सबै मोडल हो। जुन सेन्टेन्समा मोडल भर्ब आएको हुन्छ त्यहाँ बी लाग्छ। कसरी? त यसरी लाग्छ। जस्तै के हुन्छ? पहिले अब्जेक्ट लेख्नुपर्छ, त्यसपछि जुन मोडल आएको छ त्यो मोडल लेख्नुपर्छ, मोडल भर्ब। के लेख्नुपर्छ? मोडल भर्ब। त्यसपछि बी, त्यसपछि भर्ब 3 भयो, त्यसपछि बाई प्लस अब्जेक्टिभ केस। एउटा कन्डिसन यो भयो। अर्को कन्डिसन, जुन जुन सेन्टेन्समा टू लागेको हुन्छ, 2 प्लस भर्ब 1, त 2 प्लस भर्ब 1 आएको छ त्यहाँ पनि हामीले बी को प्रयोग गर्छौं। कसरी?
त यसरी पहिला अब्जेक्ट, ठीक छ, त्यसपछि अब फेरि त्यो सेन्टेन्सको कन्डिसन अनुसार यहाँ अगाडि हेल्पिङ भर्ब बी भर्ब थरी थरी लाग्न सक्छ। सर्टकटमा तिमी के बुझ, जहाँ 2 + V1 आएको हुन्छ नि त 2 को भोइस बनाउँदाखेरि 2 + B + भर्ब 3, यति बुझ्ने, 2 + B + भर्ब 3, ठीक छ। अनि बीइङ, त बीइङको त फन्डा खत्तम भयो नि यार, बीइङको प्रयोग यहाँ आइरहेको छैन। दुई ठाउँमा बीइङको प्रयोग हुन्छ, एउटा प्रेजेन्ट कन्टिन्युअसमा एउटा पास्ट कन्टिन्युअसमा। कहाँ कहाँ त एउटा प्रेजेन्ट कन्टिन्युअसमा, प्रेजेन्ट कन्टिन्युअससँग बीइङको प्रयोग हुन्छ र एउटा पास्ट कन्टिन्युअसमा। अब कसरी हुन्छ त्यसलाई म लेखाइरहेको छैन, किन कि यहाँ लेखाइदिएछु। प्रेजेन्ट कन्टिन्युअस हुन्छ त बीइङको प्रयोग हुन्छ हैसाङको वा, पास्ट कन्टिन्युअस हुन्छ त हैसाङको वा। अब धेरै ठुलो सस्पेन्स तिम्रो दिमागमा आएको होला, मलाई थाहा छ के सस्पेन्स आएको होला। तिम्रो दिमागमा कन्फ्युजन यो होला कि रे दादा त टेन्स त 12वटा पढेका छौँ, त यो 12वटा टेन्स मध्ये यहाँ सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस, सिम्पल पास्ट, पास्ट कन्टिन्युअस 4वटा आयो, 3टै पर्फेक्ट टेन्सहरू आयो, 4 3 7वटा आयो। एउटा फ्युचरमा सेल विल, यहाँ अर्को पनि म लेखाइदिरहेछु, यहाँ मोडल अगाडि, मोडलमा सेल विल त मोडलमा आइहाल्छ नि, तर फेरि म फ्युचरको लागि पनि अलग छुट्टै लेखाइदिरहेको छु। तेस्रो फ्युचरको सिम्पल फ्युचर सेन्टेन्स छ नि त त्यहाँ पनि बी को प्रयोग हुन्छ सिम्पल फ्युचरमा। सिम्पल फ्युचरमा यसरी हुन्छ, कसरी त पहिला अब्जेक्ट, त्यसपछि सेल वा विल प्लस बी प्लस भर्ब 3। तिमीलाई म टेन्स गनाउनको लागि यहाँ लेखिदिएँ, नत्र माथि नै म जब मोडल लेखिदिएँ त सेल र फ्युचरमा सेल र विल नै आउँछ नि, त जब मोडल हो सेल र विल त यहाँ फ्युचर लेख्न जरुरी परेन, त्यसैले म लेखेको थिएन, तर म गनाउनको लागि लेखिदिएँ। अब हेर, अब 12वटा टेन्स छ, 12वटा टेन्स मध्ये प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअस, पास्ट सिम्पल र पास्ट कन्टिन्युअस 4वटा भयो। त्यसपछि प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट 4 3 7वटा भयो र एउटा सिम्पल फ्युचर 8वटा। 8वटा टेन्सको बारेमा यहाँ हामीले भोइसमा पढ्यौँ, त बाँकी 4वटा खै त बाबु 8वटा बी भर्ब छ, 8वटा टेन्सको भयो, बाँकी 4वटा कुन टेन्सको हुँदैन र किन हुँदैन म त्यो बताइरहेछु। त देख न हो, जब म पनि स्टुडेन्ट थिएँ नि त के पढिरहेको थिएँ कि हाम्रो सरहरू पढाउनुहुन्थ्यो, किताबमा लेखेको थियो कि 12वटा टेन्स मध्ये 8वटा टेन्सको एक्टिभबाट प्यासिभ बनाउन सकिन्छ र 4वटाको बनाउन सकिँदैन। त कुन कुन 4वटाको बनाउन सकिँदैन त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर कन्टिन्युअस र फ्युचर पर्फेक्ट कन्टिन्युअसको हामी प्यासिभ फर्म बनाउन सक्दैनौँ। याद गरिहाल्थे तर बिर्सिहाल्थे, रे कौन कौन। त फेरि म फर्मुला लगाएँ कि सबै टेन्सको अन्तिमवाला फ्युचरवाको दुसारका 4जना टेन्सको भोइस बन्दैन, तर पनि बिर्सिहाल्थे। त एउटा अर्को फन्डा पत्ता लगाएँ, के दिमागले सोचेँ कि रे जुन जुन टेन्सको सेन्टेन्समा एक्टिभ हुँदाखेरि बी अथवा बिन भेटाइहाल्छ त्यसको प्यासिभ बन्दैन। त हेर त बाबु, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा बिन छ कि छैन, पास्ट पर्फेक्ट कन्टिन्युअसमा पनि, फ्युचर पर्फेक्ट कन्टिन्युअसमा पनि बिन छ, बिन भेटाइहाल्छ। फ्युचर कन्टिन्युअसमा बी भेटाइहाल्छ। त जहाँ जहाँ बी या चाहे बिन भेटा जाइ ओकर ओकर प्यासिभ ना बनेला, बाँकी 8वटाको बन्छ। यसरी याद गर्ने एउटा टेक्निक म लगाएको थिएँ, तिमीलाई पनि बताइदिएँ। त यो थियो पहिला कि कुनै पनि सेन्टेन्सलाई एक्टिभबाट प्यासिभ बनाउँदा कुन चिजको एक्टिभ बन्छ, कुन चिजको कसरी बन्छ बन्दैन म बताएँ। त्यसपछि एउटा प्रब्लम छ, कुनै कुनै बदमास केटाहरू सोधिदिन्छ, जस्तै यहाँ भर्खर मलाई एकजना कमेन्टमा सोधेको छ
कि कम हेयरको प्यासिभ के हुन्छ सर? म बताउँछु बाबु। भर्बको किसिम त तिमीले थाहा छ, ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ। त मात्र भर्ब ट्रान्जिटिभ जेनरली, मात्र होइन जेनरली, सामान्य अवस्थामा ट्रान्जिटिभ भर्बको मात्र एक्टिभबाट प्यासिभ बनाउन सकिन्छ र इन्ट्रान्जिटिभ भर्बको प्यासिभ बनाउन सकिँदैन जेनरली। तर कग्नेट लगाएर आएको छ भने, भर्ब विथ कग्नेट छ भने इन्ट्रान्जिटिभको पनि प्यासिभ बन्छ। त पहिला ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ के हो म कुनै बेला बताउँछु। अहिले हामी अर्को म्याटरमा छौँ, यो चिजलाई हेर। त पहिला यो कुरा त बुझिहाल्यो कि कुनै पनि सेन्टेन्सलाई एक्टिभबाट प्यासिभ बनाउँदा बी भर्ब के हुन्छ र बी भर्ब कसरी बन्छ, कुन बी भर्ब कहाँ युज हुन्छ, यो कुरा त बुझ्यो। अब यसपछि हामी पढ्छौँ सब्जेक्ट इन अब्जेक्टिभ केस भनेको के हो। ठीक छ, सब्सक्राइब नाउ एन्ड प्रेस द बेल आइकन। अब हामी जान्न गइरहेका छौँ कि जब एक्टिभ भोइसलाई प्यासिभ बनाउँछौँ त त्यसमा सब्जेक्ट इन ओसी भेटिरहेको छ सेन्टेन्सको लास्टमा। त त्यो सब्जेक्ट इन ओसी भनेको के हो त्यो कुरा पढ्न गएछौँ। त हेर बाबु, सब्जेक्ट इन ओसी भनेको सब्जेक्ट इन अब्जेक्टिभ केस। हामी इङ्ग्लिसको ग्रामरमा, इङ्ग्लिस ल्याङ्ग्वेजमा हाम्रो सब्जेक्टका केसहरू पढेका छौँ। नरेसनमा हामी सबै केसहरू पढ्छौँ, सब्जेक्टिभ केस, अब्जेक्टिभ केस, पोसेसिभ केस, रिफ्लेक्सिभ केस, सबै केसहरू पढ्छौँ। तर यहाँ भोइसमा मात्र दुईटा केसको काम लाग्छ, एउटा सब्जेक्टिभ केस र एउटा अब्जेक्टिभ केस। सब्जेक्टिभ केसको काम लाग्छ एक्टिभ भोइसमा र त्यही एक्टिभले जब प्यासिभ बनाउँछौँ त त्यही सब्जेक्टिभ केस चेन्ज भइहाल्छ अब्जेक्टिभ केसमा। कसरी त पहिला चिनिहालौँ के हो सब्जेक्टिभ केस। तर बाबु यो नर्मल कुरा हो। यो सब्जेक्टिभ केस भनेको, यो सब्जेक्टिभ केस अर्थात् एससी, सब्जेक्टिभ केस भनेको सब्जेक्ट हो। सब्जेक्टिभ केस भनेको सब्जेक्ट, सेन्टेन्समा जे डुअर छ नि त्यो सब्जेक्टिभ केस हो। त्यही सब्जेक्टिभ केस जब अब्जेक्टको रूपमा आउँछ नि त त्यो भइहाल्छ अब्जेक्टिभ केस ओसी, जब यो अब्जेक्टको रूपमा छ त कुनै पनि सेन्टेन्समा जब सब्जेक्टको रूपमा डुअर हुन्छ त त्यो कसरी हुन्छ, यसको यति फर्म छ, आई, वी, यू, ही, सी, इट, दे, नर्मली यति छन्। हेर, यिनीहरू सब्जेक्टिभ केस मतलब के हो, यिनीहरू एक्टिभमा यस्तै रहन्छन्। यिनीहरू म चिन्हको लागि तिमीले लेखाइदिए कि एक्टिभमा यो एक्टिभ हो, अर्थात् एक्टिभमा यस्तो हुन्छ सब्जेक्ट त प्यासिभमा यस्तो भइहाल्छ। त एक्टिभमा सब्जेक्टिभ केसको फर्ममा आउँछ। सब्जेक्टिभ केस भनेको सब्जेक्ट हो, सब्जेक्ट त होइन हो, आई, वी, यू, ही, सी, इट, दे। र प्यासिभ जब हामी बनाउँछौँ नि प्यासिभ, त प्यासिभमा यही सेन्टेन्स सब्जेक्टको हामी अब्जेक्टको रूपमा चेन्ज गरिदिन्छौँ। कसरी त जहाँ आई हुन्छ त आई को मी भइहाल्छ, वी को अस भइहाल्छ, यू को यू नै रहन्छ, ही को हिम भइहाल्छ, सी को हर भइहाल्छ, इट को इट नै रहन्छ, तर दे को देम भइहाल्छ। बस यति त हो, यसमा के छ, केही पनि छैन, यही हो। अब यसको अगाडि बाई लगाइदिन्छौँ त बाई मी, बाई अस, बाई यू, बाई हिम, त्यही हो सब्जेक्ट इन अब्जेक्टिभ केस। अब एक दुईवटा इक्जाम्पल गरेर आजको क्लास हामी यही खत्म गर्छौँ। ओके, सारिहाल्यो, स्क्रिनसट गरे हुन्छ। ल यहाँ केही इक्जाम्पल्सहरू लेखेँ। जस्तै भन्छ आई लर्न इङ्ग्लिस, त बस केही गर्नु छैन, सबभन्दा पहिले बाटो हेर्ने। एक्टिभको बाटोमा छ सब्जेक्ट भर्ब अब्जेक्ट, प्यासिभको बाटोमा के छ पहिला अब्जेक्ट, त्यसमा अब्जेक्ट के छ इङ्ग्लिस, त हामी आन्सर लेख्छौँ पहिला इङ्ग्लिस। त्यसपछि के को पालो छ बी भर्बको,
तो यो पहिला चिन्नु पर्छ यो सेन्टेन्स कुन टेन्समा छ। बाबु जब सेन्टेन्सको टेन्स चिन्न सक्दैन त कसरी बी भर्ब युज गर्न सक्छौ, कसरी भोइस बनाउन सक्छौ। आफ्नो लेभल हेर, भोइस पढिरहेछु त टेन्स त कमसेकम अघि नै म भनेको थिएँ पहिलो क्लासमा अस्ति कि टेन्सको स्ट्रक्चर थाहा होस् नहोस्, टेन्स लेख्न थाहा होस्, कमसेकम टेन्स चिन्न सक्नुपर्छ। टेन्स चिनिहाल्यो काम खतम। यो कुन टेन्समा छ? सिम्पल प्रेजेन्ट टेन्समा। टेन्स त चिन्यो, सिम्पल प्रेजेन्टमा छ। तो जब आई लर्न इंग्लिश सिंपल प्रेजेंट में छ तो सिंपल प्रेजेंट में बी भर्ब के लाग्छ आफ्नो बक्सा में हेर त। सिंपल प्रेजेंट में बी भर्ब लाग्छ इज, एम, आर, तीनटा मध्ये कुनै। तो हामीले के बुझ्नुपर्छ कि इंग्लिश तो ऑब्जेक्ट लेखिदियो, अब इंग्लिश को लागि के सुटेबल हुन्छ, इज कि एम कि आर। इज सुटेबल हुन्छ, हामी इज लेखिदियो। त्यसपछि के को पालो छ, बस बाटो मात्र हेर्नु छ। हेर बाटोमा के छ, पैसिव को बाटो में छ पहिला ऑब्जेक्ट, त्यसपछि बी भर्ब, त्यसपछि भर्ब 3, त्यसपछि बाई प्लस सब्जेक्ट इन ओसी। यो छ नि, बस बाटो याद राख्नु। बाटो याद छ भने भोइस बन्यो। जस्तै हेर त आई लर्न इंग्लिश त पहिला भइहाल्यो ऑब्जेक्ट इंग्लिश, सिंपल प्रेजेंट में छ त बी भर्ब इज, तो ऑब्जेक्ट भेट्यो, बी भर्ब भेट्यो। त्यसपछि के को पालो छ, भर्ब 3 को। त्यहाँ भर्ब के छ, लर्न। लर्न को भर्ब 3 के हुन्छ, लर्न्ड। तो हामी के गरिदिन्छ, इंग्लिश इज लर्न्ड भइहाल्यो, इंग्लिश इज लर्न्ड। त्यसपछि के को पालो छ, बाई को। तो हामी लेखिदिन्छौँ बाई, इंग्लिश इज लर्न्ड बाई। अब यहाँ बाई पछि के को पालो छ, सब्जेक्ट इन ऑब्जेक्टिव केस। तो यहाँ सब्जेक्ट के छ, सब्जेक्ट छ आई। आई को ऑब्जेक्टिव केस के हुन्छ, मी। आई को मी, तो बात खत्म, बाई मी। हेर त इंग्लिश इज लर्न्ड बाई मी। अर्को इक्जाम्पल हेर, जस्तै यहाँ छ सी कुक्स फूड। सबभन्दा पहिले के को पालो, ऑब्जेक्ट को। ऑब्जेक्ट यहाँ के छ, सी, फूड। ऑब्जेक्ट के छ, फूड। त हामी एन्सरमा के लेखिदिन्छौँ, पहिला फूड। त्यसपछि हेर्छौँ के को पालो, बी भर्ब को। बी भर्ब कसरी युज गर्नुपर्छ, टेन्स को आधार में। यो सेन्टेन्स कुन टेन्स में छ त्यो बुझ्नुपर्छ। तो यो सी कुक्स फूड कुन टेन्स में छ, सी कुक्स फूड, सब्जेक्ट प्लस B5 प्लस सब्जेक्ट, सिंपल प्रेजेंट। ठीक, जब यो सिंपल प्रेजेंट में छ तो सिंपल प्रेजेंट में बी भर्ब के लाग्छ, गुड, पहिले वाला नहीं, इज, एम, आर। तो यहाँ हेर त सी कुक्स फूड, फूड ऑब्जेक्ट भयो। अब फूड को लागि बी भर्ब टेन्स अनुसार इज, एम, आर भेटायो। तो फूड संग इज ठीक हुन्छ कि एम ठीक हुन्छ कि आर ठीक हुन्छ, इज ठीक हुन्छ। तो बस फूड इज। त्यसपछि के को पालो छ, भर्ब 3। तो भर्ब 3 भर्ब के छ यसमा, कुक्स। कुक्स को भर्ब 3 के भयो, कुक, कुक्ड, कुक्ड, कुकिङ, कुक्स, त्यही न हो। तो भर्ब 3 कुक्स को कुक्ड भइहाल्यो। तो फूड इज कुक्ड। त्यसपछि के को पालो छ, बाई को। तो हामी के लेखिदिन्छौँ, बाई। त्यसपछि के को पालो छ, सब्जेक्ट इन ओसी को। तो सब्जेक्ट इन ओसी, तो यहाँ सब्जेक्ट के छ, सी। सी को ओसी के हुन्छ, हर। तो हामी के लेखिदिन्छौँ, हर, काम खतम। हेर त भोइस बनिहाल्यो, फूड इज कुक्ड बाई हर। ल अर्को हेर, सञ्जय टॉट अस। सञ्जय टॉट अस। यहाँ पहिला के को पालो हुन्छ, ऑब्जेक्ट को। यहाँ ऑब्जेक्ट के छ, अस। अस ऑब्जेक्टिव केस में छ, तो सब्जेक्टिव केस में अस को सब्जेक्ट के भइहाल्छ, लेखाएको छैन। आई को मी, तो मी को आई। उई को अस, तो अस को सब्जेक्ट उई भयो कि भएन, भयो, लेखाएको छु। तो यहाँ के भइहाल्छ, अस को सट्टामा अब उई। त्यसपछि के को पालो, बी भर्ब को। बी भर्ब के अनुसार युज गर्ने, टेन्स अनुसार। सब्जेक्ट को टेन्स कुन छ, तो टॉट V2 छ, यानी कि सिंपल पास्ट। सिंपल पास्ट में के भी त्यो बी भर्ब लाग्छ, तो कि तो वाज न तो वेयर। अब हेर उई छ, उई को लागि वाज सुटेबल छ कि वेयर सुटेबल छ, वेयर सुटेबल छ, तो उई वेयर। त्यसपछि के को पालो छ, भर्ब 3 को। भर्ब यसमा के छ, टॉट। टॉट को भर्ब 3 के हुन्छ, टॉट नै हुन्छ, टीच, टॉट, टॉट। तो हामी वी वेयर टॉट। त्यसपछि के को पालो छ, बाई को। बाई पछि बाई लेखिदियो, बाई पछि के को पालो छ, सब्जेक्ट इन ओसी। सब्जेक्ट इन ओसी के छ, यहाँ सब्जेक्ट छ सञ्जय।
त सञ्जयको ओसी के हुन्छ? सञ्जय नै लेख्ने। हि गर्न चाहिँ तर भोइसमा हामीले हि लेख्न मिल्दैन, ट्यागमा मात्र लेख्छौँ। सञ्जयको लागि अब सञ्जय नै लेखिदिने। वी वेयर टट बाई सञ्जय। जब कसैको नाम दिएको छ भने प्रब्लमै छैन। यदि नाम नदिएको भए हि सी इट बाई हिम बाई हर बाई मी जे गर्ने, तर नाम दिएको छ त बाई सञ्जय, बाई राम, बाई हरि, बाई श्याम। जस्तै यहाँ छ राम ह्याड किल्ड रावण। सेम फर्मुला यहाँ छ। पहिला अब्जेक्ट रावण छ त लेखिदिन्छौँ रावण। त्यसपछि ह्याड प्लस भर्ब फेरि मतलब प्रेजेन्ट पास्ट पर्फेक्ट टेन्समा छ। पास्ट पर्फेक्ट टेन्समा के बी भर्ब लाग्छ? ह्याड बिन लेखाइदिएको छु म। तिम्रो टेबल हेर्नु, टेबल हेऱ्यो, टेबल बुझ्यो भने भोइस धुवा। त हामी के गर्छौँ? रावण ह्याड बिन किल्ड, भर्ब 3 आइहाल्यो। अब्जेक्ट प्लस बी भर्ब प्लस भर्ब 3 आइहाल्यो। रावण ह्याड बिन किल्ड बाई सब्जेक्ट इनोसी। राम नाम छ त रामको राम लेखिदिने। आई सेल हेल्प यू त के हुन्छ? यहाँ पनि सेम छ। अब्जेक्ट के छ? यू, त यूको यू भइहाल्यो। यहाँ बी भर्बको पालो आउँछ। बी भर्ब यहाँ सिम्पल फ्युचरमा छ, अथवा सेल अथवा विल आएको छ। मोडल त बी लागिहाल्छ, मोडल प्लस बी। त यहाँ सेल आएको छ, त आईको लागि न सेल आएको थियो, अब त यहाँ वी आइहाल्यो। तुईको लागि सेल ठिक हुन्छ कि विल ठिक हुन्छ? विल हुन्छ। सेललाई विलमा चेन्ज गरिदिने, यु विल। अनि जब मोडल आउँछ, सेल विल आउँछ त के हुन्छ? सेल विलको बादमा बी आइहाल्छ। अनि भर्ब 3, हेल्पको भर्ब 3 के हो? हेल्प्ड। अनि बाई प्लस सब्जेक्ट इनोसी आई छ। आई सब्जेक्ट छ त आईको ओसी के भइहाल्यो? मी। काम खत्म। यु विल बी हेल्प्ड बाई मी। यसरी बनाउन आउँछ कि आउँदैन? Subscribe now and press the bell icon.